नमस्कार मित्रहरु, आज मैले इन्टरनेशनल ल को एउटा इम्पोर्टेन्ट क्वेशन लिएर आएको छु। यो टीयू 2071 मा सोधेको क्वेशन हो। क्वेशन यस प्रकार रहेको छ, डिफाइन इन्टरनेशनल ल एन्ड शेड लाइट अन द ओरिजिन एन्ड इम्पोर्टेन्स अफ इन्टरनेशनल ल इन ब्रिफ। अन्तर्राष्ट्रिय कानुनको परिभाषा गरी संक्षिप्तमा अन्तर्राष्ट्रिय कानुनको उत्पत्ति र महत्त्वमाथि प्रकाश पार्नुहोस्। यो एकदमै सजिलो क्वेशन रहेको छ। यो टीयू 2071 मा सोधेको क्वेशन हो। अब सर्वप्रथम अन्तर्राष्ट्रिय कानुन भने के हो त्यो बारे जानकारी लिऊँ। यहाँ मैले अन्तर्राष्ट्रिय कानुन भने के हो एकदम सरल, स्पष्ट र बुझिने तरिकाले व्याख्या गरेको छु, जहाँसम्म लाग्छ यहाँहरूले बुझ्नुहुन्छ होला। अब लागौँ अन्तर्राष्ट्रिय कानुन भने के हो। राष्ट्र संलग्न रही निर्माण गरिएको कानुनलाई अन्तर्राष्ट्रिय कानुन भनिन्छ। फेरि एकचोटिमा पढेर सुनाउँछु, राष्ट्र संलग्न रही निर्माण गरिएको कानुनलाई अन्तर्राष्ट्रिय कानुन भनिन्छ। अन्तर्राष्ट्रिय कानुन भनेको नियमहरू, सम्झौता र सन्धिहरूको सेट हो जुन देशहरूबीच मान्न बाध्यकारी हुन्छ। जब सार्वभौम राज्यहरूले बाध्यकारी र लागुयोग्य सम्झौताहरूमा प्रवेश गर्दछ यसलाई अन्तर्राष्ट्रिय कानुन भनिन्छ। अन्तर्राष्ट्रिय कानुनहरूले शान्ति, न्याय, साझा चासो र व्यापारलाई बढावा दिन्छ। राष्ट्रहरूबीचमा वर्तमान तथा भविष्यमा आइपर्ने गम्भीर मतभेद तथा विवाद समेतलाई वैधानिक रूपमा समाधान गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय कानुनको निर्माण गरिएको हुन्छ। यहाँ केल्सनका अनुसार अन्तर्राष्ट्रिय कानुन ती नियमहरूको समूहलाई भन्छन् जुन नियमहरूले राष्ट्रहरूको पारस्परिक सम्बन्धमा तिनीहरूको आचरणलाई सञ्चालित गर्दछ। त्यसै गरी नेपाली विज्ञ डाक्टर गोपाल शर्माका अनुसार अन्तर्राष्ट्रिय कानुन भन्नाले राष्ट्रहरू बिचको कानुनलाई बुझाउँदछ। यहाँ अझ मैले सजिलो तरिकाले अन्तर्राष्ट्रिय कानुन भन्ने के हो त्यो बुदागत तवरले टिपेको छु, जुन यस प्रकार रहेको छ। अब लागौँ अन्तर्राष्ट्रिय कानुन भने के हो। राष्ट्रहरूका विभिन्न विवादलाई वैधानिक रूपमा समाधान गर्ने कानुन। फेरि एकचोटि म पढेर सुनाउँछु, राष्ट्रहरूका विभिन्न विवादलाई वैधानिक रूपमा समाधान गर्ने कानुन, राष्ट्रहरूको सीमा विवादलाई समाधान गर्ने कानुन। त्यसै गरी अर्को रहेको छ, युद्ध र हिंसाको दीर्घकालीन अन्त्य गर्न सहयोग गर्ने कानुन। त्यसै गरी अर्को रहेको छ, आर्थिक व्यापारिक सम्बन्धलाई सुदृढ पार्ने कानुन। त्यसै गरी अर्को रहेको छ, सामुद्रिक विवादलाई समाधान गर्न भविष्यमा हुने युद्ध तथा द्वन्द्वलाई रोक्ने र मानवीय सङ्कटलाई कम गर्न सहयोग गर्ने कानुन। अब अन्तर्राष्ट्रिय कानुनको उत्पत्तिमाथि प्रकाश पारौँ। यहाँ मैले अन्तर्राष्ट्रिय कानुनको उत्पत्ति कसरी भएको छ त्यो सरल स्पष्ट तरिकाले व्याख्या गरिदिएको छु। अब लागौँ अन्तर्राष्ट्रिय कानुनको उत्पत्तिको सम्बन्धमा कानुनविदहरू पनि अनभिज्ञ छन् र कानुनी साहित्यमा विवादास्पद विषयको रूपमा रहेको छ। यसको उत्पत्तिको दावी गर्ने क्रममा युरोपियन विद्वानहरूले आफ्नो पक्षमा दावी गरेको देखिन्छ भने अर्कोतर्फ प्राचीन हिन्दू सभ्यताबाट भएको तर्क पूर्वीय दार्शनिकहरूबाट आएको देखिन्छ। अन्तर्राष्ट्रिय कानुनको उत्पत्तिलाई निम्नलिखित कालखण्डमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। यहाँ मैले विभिन्न कालखण्डहरू विभाजन गरेको छु, जस्तै प्रारम्भिक विकास, अर्को रहेको छ युगो ग्रोसस, त्यसै गरी अर्को रहेको छ वेस्टफालिया सन्धि, त्यसै गरी अर्को रहेको छ 17-18 शताब्दीको विकास, त्यसरी अर्को रहेको छ 19 र 20 शताब्दीको विकास। यहाँ मैले अन्तर्राष्ट्रिय कानुनको उत्पत्ति र विकासको क्रमलाई 5 भिन्न भिन्नै बुँदाहरूमा तयार पारेको छु। अब लागौँ प्रारम्भिक विकास। अन्तर्राष्ट्रिय कानुनको उत्पत्ति र विकासमा हिन्दू, मुस्लिम, यहुदी, युनानी तथा रोमनहरूको उल्लेखनीय योगदान रहेको पाइन्छ। जस्तै हिन्दू धर्महरूमा धार्मिक ग्रन्थ रामायण, महाभारत, श्रीमद् भागवत गीता आदिमा अन्तर्राष्ट्रिय कानुनका कतिपय नियमहरूको उल्लेख गरेको पाइन्छ। जस्तै न्यायपूर्ण र अन्यायपूर्ण युद्धबीच विभाजन, युद्धको घोषणा गरेर मात्र युद्धको सञ्चालन गर्नु आदि नियमहरूको उल्लेख गरेको पाइन्छ। त्यसै गरी मुस्लिम धर्ममा पनि मुस्लिमहरूले उचित र अनुचित युद्धबीच फरक छुट्याएको
थिए जसअनुसार गैर मुस्लिम राष्ट्रहरूसँग युद्ध उचित मानिन्थ्यो र साथै युद्धरत राष्ट्रहरूसँग इस्लाम धर्म स्वीकार गरिनु युद्धको समाप्तिको एक आधार मानिन्थ्यो। त्यसै गरी युनानीहरूले पञ्चनिर्णयद्वारा विवादहरूको समाधान, पूर्व घोषणाद्वारा युद्धको सञ्चालन, कूटनीतिक उन्मुक्ति जस्ता नियमहरू अपनाएका थिए। त्यसै गरी रोमनहरूले अन्तर्राष्ट्रिय कानुनको विकासमा ठुलो योगदान पुर्याएका थिए। रोमनहरूले कानुनलाई नागरिक वा राष्ट्रिय कानुन तथा सार्वजनिक वा जनताहरूको कानुन गरी दुई भागमा विभाजन गरेका थिए। अब प्रारम्भिक कालखण्ड पछाडि युगोग्रोसेस कालखण्ड, अब यहाँतिर लागौँ। युगोग्रोससलाई अन्तर्राष्ट्रिय कानुनको पिताका रूपमा लिइन्छ। उनको अन्तर्राष्ट्रिय कानुनको विकासमा ठुलो योगदान रहेको छ। उनको 1609 प्रथम पुस्तक सामुद्रिक स्वतन्त्रता प्रकाशन भयो, जसमा उनले समुद्र स्वतन्त्र हुनुपर्ने र समुद्रमा सबै राज्यहरूले समान अधिकारको उपभोग गर्न पाउनुपर्छ भनेर उल्लेख गरेका छन्। त्यसै गरी सन् 1625 उनको अर्को पुस्तक युद्ध तथा शान्तिको कानुनबारे प्रकाशन भयो, जसमा ग्रोससले आधुनिक अन्तर्राष्ट्रिय कानुनमा कानुनको आधार बन्न सक्ने खालको विभिन्न नियम तथा सिद्धान्तहरू प्रतिपादन गरेका थिए। त्यसै गरी अर्को रहेको छ वेस्टफालिया सन्धि। युगो ग्रोससको पुस्तक युद्ध तथा शान्तिको कानुनबारे पुस्तकको प्रभावले युद्धबाट थकित युरोपका नेताहरूले युद्ध रोकी अन्तर्राष्ट्रिय सम्मेलन आवश्यक भएको अनुभव गरे र एउटा सम्मेलनको आयोजना वेस्टफालियामा सर्वप्रथम गरे। वेस्टफालिया सम्मेलनको परिणामस्वरूप वेस्टफालिया शान्ति सन्धि, वेस्टफालिया पिस ट्रिटी 1648 निर्माण भयो। युरोपमा 30 वर्षदेखि चलिआएको धार्मिक युद्ध समाप्त गर्न वेस्टफालिया सम्मेलन सफल भएको थियो। त्यसै गरी 17-18 शताब्दीको विकास। यस कालखण्डमा अपवाद बाहेक अन्तर्राष्ट्रिय कानुन सम्बन्धी कुनै महत्त्वपूर्ण नियमहरू बनेनन् र यस अवधिमा अन्तर्राष्ट्रिय कानुनको सम्बन्धमा उत्पन्न भएको विचारधाराहरू र तिनीहरूमा आधारित सिद्धान्तहरूले अन्तर्राष्ट्रिय कानुनको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएका थिए। निम्न विचारधाराहरू विकास भएका थिए। अब लागौँ 17-18 शताब्दी कस्ता विचारधाराहरू आएका थिएछन्। प्रत्यक्षवादी सम्प्रदाय, त्यसै अर्को रहेको छ प्रकृतिवादी सम्प्रदाय, अर्को रहेको छ ग्रोससवादी सम्प्रदाय। अब 19-20 शताब्दीको अन्तर्राष्ट्रिय कानुनको विकासक्रमलाई हेरौँ। आधुनिक अन्तर्राष्ट्रिय कानुनको विकासमा यो कालखण्डको महत्त्वपूर्ण योगदान छ। अन्तर्राष्ट्रिय कानुनका नियमहरू अन्तर्राष्ट्रिय सन्धिहरूको आधारमा प्रतिपादन हुन थाले। यस कालखण्डमा अन्तर्राष्ट्रिय कानुन सम्बन्धी महत्त्वपूर्ण योगदानहरू निम्न छन्। पहिलो रहेको छ भिएना सम्मेलन 1815, पेरिस घोषणापत्र 1856, त्यसैले अर्को रहेको छ जेनेभा सन्धि 1864, अर्को रहेको छ पिटरबर्ग घोषणापत्र, त्यसैले अर्को रहेको छ लोकार्नो सन्धि 1925, अर्को रहेको छ जेनेभा सन्धि फेरि 1929, अर्को रहेको छ संयुक्त राष्ट्र सङ्घीय बडापत्र 1945। अब अन्तर्राष्ट्रिय कानुनको महत्त्वबारे सामान्य जानकारी लिउँ। यहाँ मैले अन्तर्राष्ट्रिय कानुनको महत्त्वबारे एकदम सरल स्पष्ट तरिकाले व्याख्या गरेको छु। अब अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्न राष्ट्रहरूबीच समुदुर र मैत्रीपूर्ण सम्बन्ध कायम राख्न तथा अन्तर्राष्ट्रिय सन्धि र सुव्यवस्था कायम राख्न अन्तर्राष्ट्रिय कानुन आवश्यक छ। अन्तर्राष्ट्रिय प्रणालीलाई सञ्चालित गर्न प्रमुख वैधानिक माध्यम अन्तर्राष्ट्रिय कानुन भएकोले अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय कानुनको महत्त्वपूर्ण भूमिका रहेको छ।